दर्शकबिन यति खेर चाहिँ हामी फुलबारीतिर यता माथिको कामहरु सकेर जादैछौ मेरो साथ अगाडि हेर्दै हुन्छ खुसी खुसी हुँदै running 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 ए हो अब हैन त अब त यो छ सुरुको नटले यता आएर तानेको नि त हैन सुरु त उदो गयो हैन त्यो टोली फर्केर त्यो फर्केर यता आइछ अस्ति भन्दा चाहिँ आज धेरै काम छ र अन्त रमाइलो गीता फेरि गीत पो चलिरहेछ त ल सुरु भइसक्यो ल चाहिँ हामी फुलबारी आइपुग्यौँ कसै गरौँ हामी चाहिँ यतिखेर दर्शकबिन फुलबारीमा आइपुगेका छौँ अहिले पनि काम भइरहेको छ Oh, my God.
Go lagi nilai
खाना लैछु न आउनु यो यान्दा ढुङ्गा भर माटो ए ईश्वर सुख गाय दाइले ไม่หาไม่โลไม่โลรำนานมาหนทาง
สัตดีเนจมได้โอ้ารีบารีบานุโอ้ลูกปันกูปากคำนั้นโคลากีไล่ไล่สาไรดันเนียบานสุริดันเนียบานคำนั้นโคลากีไล่ไล่ดีไรดันเนียบานลูกมาแล้วเดี๋ยวโอ้เอ๊ะเกี่ยวกับที่อักวัยก่อนนะสัตว์เหรอปานิกรมยาวสตากรุณาวกาดิลไล่จับตัวล่อบาราชิตรที่เราบัดปานิกรมยาวสตากรุณาวไปอ่ะไปบ่อยอะไรนี่เดี๋ยวมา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 प्रेसिडेन्ट स्वकीय मेयर साहबको स्वकीय सचिव सुदर्शन लिम्बू हुनुहुन्छ उहाँले चाहिँ अगाडि झ्याप्पो यसरी कहाँ धाल्नुभयो पाइप देख्न सक्नुहुन्छ ल बिस्तारै सर बिस्तारै बिस्तारै ल साथीहरु सबैजना पाँच सिप
तरफ मलाई थाहा छ तपाईले के तिर्खा लागिरहेको छ तपाईको होला तर हामी सबैले एकैचोटी उठाउँ भने सबै उठ्छ आइदिन सबैजना है छोरामा सबैजना आइदिन होला सबैजना कोही रमि तपाईहरु है मार्किङ होला त त्यहाँ मार्किङ हेर्न न तपाईँ गएर मार्किङ सिट त्यहाँ निको त चावा चा भन्ने तिर जान्छ त्यतातिर खाना खाना आफ्नो के खान्छ है रमाइलो हुन्छ कस्तो लागिराखेको छ हो न्यू इयरको पिकनिक के धरानमा जे हुन्छ धरानमै हुन्छ ल जाउ दुसरे र फुसरे जाउ है गीत गाउँदै दुसरे र फुसरे गीत गाउँदै जाउ है मोटोहरू चाहिँ यसरी बोकिहालौँ यो बसमा साढे बस उतै लानुपर्छ हेरौँ कि बस है ड्राइभर बसको बसको ड्राइभर एकचोटि बसलाई एकचोटि कल गर्नुपर्छ यो बसको गुर्जी पनि आउनु होला बस पनि मास्तिर ल्याउनु होला आयो गाडी उडेर आयो फेरि पछाडि आयो गाडी फेरि बिस्तारै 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 गर्नु हिँड्दै जाने हो खोटाङसम्म हिँड्दै जाने हो हिँड्दै जाने हो है आउनु है मेरो पछि पछि आउनु अघिको ठाउँसम्म जाउँ रमाइलो गरौँ रमाइलो छ तल बस्नु नि साथीहरू पनि आउनुहोस् है कावाकातिर जाउँ खाना यता माथि नै हुन्छ है खाना त्यता हुँदैन खाना माथि नै हुन्छ आउनुहोस् खाना पनि मास्तिरै हुन्छ पानी पनि मास्तिरै छ है हजुर हजुर फर्किनुहोस् ल लागौँ है सर्वे टोलीले र अरू चाहिँ यता यसो बाटो लागौँ दाजुहरू बाटो लागौँ बाटो लागौँ दिदी बहिनीहरू दाजुभाइहरू बाटो लागौँ प्लिज यता सिधा बाटो लागौँ पानी आउँछ अलिक भिडमा के यतिको चाहिँ लड्नुपर्छ क्या यतिको चाहिँ लड्नै पर्छ अत्यन्तै धेरै श्रमदाताहरू यो डाँडामा देख्न सक्नुहुन्छ भरै मात्र एउटा श्रमदाता भन्ने गीत
राइडिएर हामी तल पाइपहरू धेरै रहेछ, त्यहाँ पाइप तान्ने ठाउँ जाँदैछ। धेरैजना पनि हुनुहुन्छ श्रमदाताहरू, खाना खाने इन्डक्सन पनि हाम्रो यहीँ तल रहेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ भने यसरी चाहिँ हेर्न सक्नुहुन्छ यो दृश्य श्रमदाताहरूको। यस्तो ठुलो यो जनमार्च तपाईँहरूले जान सक्नुहुन्छ, धेरै माथि हुनुहुन्छ। अझै आउन बाँकी लगायत कैयौँ दर्शक ऋण यहाँनिर देख्न सक्नुहुन्छ। यतिखेर सुरु भइसक्यो, अब यहाँ श्रमदाताहरू उपस्थित हुँदै हुनुहुन्छ। यहाँनिर अझै जम्मा सबैजना भेला हुन बाँकी, तपाईँहरूलाई जानकारी गराउँ। यति चाहिँ उपस्थित भइसक्नु भयो डाँडामा, यहाँ नआटाउने स्थिति पुरा गाडो गरे हुनुहुन्छ उहाँहरू। दर्शकहरू, यो चाहिँ बुढा सुब्बा टेन्ट हाउसले आज पनि खाना यसरी खुवाउँदै हुनुहुन्छ। माइक बाटो हो मेरो सब। धेरै धेरै धन्यवाद छ सम्पूर्ण श्रमदाताहरू जो हामीसँग सहभागी भएर यतिका कष्ट सहेर गर्मी सहेर तिर्खा पनि सहिराख्नु भएको छ, यहाँहरू यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई मैले शब्दले प्रशंसा जति गर्दाखेरि पनि पुग्दैन। हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक सलाम। र हाम्रो यो श्रमदानमा विगत दुई हप्ता पहिलेदेखि लगातार रूपमा हामीलाई चाहिँ नि क्याटरिङ गरेर खाना नि शुल्क खुवाएर चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको धरान 17 को बुढा सुब्बा टेन्ट हाउस, धरान 17 स्थित बुढा सुब्बा टेन्ट हाउसलाई म आज विशेष धन्यवाद दिन चाहन्छु। दीपक भगतजी हुनुहुन्छ हाम्रो सामु, उहाँले हाम्रो यो श्रमदान अभियानमा खाना पकाइदिएर खाना निःशुल्क खुवाएर सहयोग गर्दै आइराख्नु भएको छ। यो तेस्रो हप्ता हो उहाँको, होइन तेस्रो हप्तामा हामी छौँ र उहाँहरूले आज पनि यहाँनिर दुःख गरिदिइराख्नु भएको छ। तपाईँलाई सम्पूर्ण धरानवासीको तर्फबाट हार्दिक धन्यवाद। यो हात भनेको सम्पूर्ण धरानी जनताको हात हो, त्यो हात तपाईँलाई होइन धन्यवाद दिँदै जोड्न चाहन्छु। र उहाँले उहाँ जस्तो धेरै टेन्ट हाउस होला धरानमा, है सयौँको सङ्ख्यामा होला, तर उहाँले किन चाहिँ नि होइन हामीलाई चाहिँ यसरी यो खाना खुवाउनु मन लाग्यो, तपाईँलाई खासमा के भएर यस्तो यो गर्नु मन लाग्यो हो? पत्रकार भन्नुभयो ठिकै छ, उहाँ भन्न चाहनुहुन्न हो, यसलाई भन्छ डुवर्का, है काम गर्ने मान्छे, है एक्सन गर्ने मान्छे बोल्दैन, एक्सन गर्ने मान्छे बोल्दैन, है एक्सन नगर्ने मान्छे प्यार बोल्छ, एक्सन गर्दैन, तर म चाहिँ ठिकठिकै बोल्छु, एक्सन पनि गर्छु, म चाहिँ धेरै कोही नुहान हो, कोही नुहान हो। हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद छ, विशेष धन्यवाद म मिडिया साथीहरूलाई पनि एउटा फाल्टै क्लिप बनाइदिनु होला यसको लागि चाहिँ भन्न चाहन्छु। यो सबै कुरा उसमा होइन, उहाँलाई धन्यवाद दिँदै गरेको क्लिप चाहिँ फाल्टै क्लिप बनाइदिनु होला। एउटा टेन्ट हाउस सञ्चालकले तपाईँको चाहिँ यतिका हजारौँको सङ्ख्यामा आउने श्रमदाताहरूलाई खाना खुवाउँछु म सघाउँछु भनेर आउनु भनेको त्यो सानोतिनो मन सानोतिनो तपाईँको चाहिँ सहयोगको भावना होइन, है तपाईँको टेन्ट हाउस अब धरानमा मात्रै फेमस भएन, हाम्रो भिडियो देश विदेशमा होइन तपाईँको टेन्ट हाउस फेमस भयो, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। र सम्पूर्ण श्रमदाताजीवहरूलाई केही छिन रेस्ट गरौँ, यहाँ हाम्रो पाइप जोडिँदैछ, फेरि हामी तान्छौँ, थुप्रै छ हाम्रो काम, काम कति छ यसपालि 80 सालमा
दूसरे रा दूसरे ही काम करने पर था आशिन रा पशिन काम करने पर था तेरे काम करने पर था भागे रा खानो दे ना दादे रा खानो दे ना काम करे खानो पर था सानो भाई दे ना भाई था ना भाई दे ना जो विश्वास तरह लगाई पर था नेपाल लगाई पर था अब नेपाल मासे नहीं यो खाल को सॉन्ग को क्रांति आमिले शुरू करी सके का सॉन्ग अब आमिल को सही पास है यार देना यह श्रम दाता को भेजना उन्होंने तो मेरे श्रम दाता को भेजना को पसारी फर्की देनो हाँ ये बंद सा एक जाना ले पौर दिन उन्दा श्रम दाता हूँ एर्दी ना मार रुका आस बंदी ना मजी उन्दा लास सजाओ से श्रम ले परिवेश बनाओ से माफ न दे यो देश हमी सबई को हो यो देश लाई बनाओ दे दायित्व जिम्मा बने हमी सबई को अगर हम बनले करी दिन सरो पोस्ट बनाओने सॉक मुझे नमक की बन सकता ये उठा नाथी माथे ले तर हमी सबई मिले हो बने ऐसे तो यहाँ कहाँ देखिए हमी आको क्योंकि घर से दूध हम उपाय ताने तीसरा ठोम आई सके भाई ना गोले का था कोशिश रखो ने दीदी भाई ने रुपया लो भाई था भाई ना तीसरा वाको कारण ले आ यार सबई लाई आजिक धन्यवाद दिन चाहन्छु हस् यति भन्न चाहे यहाँ रमाइ तपाईँतिर पनि यसो काम अरौपरौ गर्नुपर्छ होला है त ल एकछिन शीतलमा बसौँ हाम्रो पानी आउँदैछ पानी पिउनुपर्छ के गर्ने अब यहाँ पानी नभएर यसो दौड्न चाहेको छौँ यहाँ सबैलाई धन्यवाद छ तपाईँलाई फेरि दीपक सर धन्यवाद आज तपाईँले तेस्रो हप्ता है हजुर हजुर आज के कति तपाईँले यो जुन मासुहरू ल्याउनु भएको छ होइन कतिको आज टार्गेट छ कतिजनाको इस्टिमेट गर्नुभयो होइन यो पहिलोको दुई हप्ता हजुर सम्पूर्ण मेरो तर्फबाट थियो हजुर आजको सबै आयोजकको ए आयोजक आजको चाहिँ आज हाम्रोमा त शरम मात्रै हो ए तपाईँहरूले चाहिँ जुन पकाइदिने पकाइदिने सर्भिस गर्ने आज जुन दुई हप्ता तपाईँले त्यसरी होइन नि शुल्क भनौँ त्यसरी श्रमदाताहरूलाई खानाको व्यवस्था गर्नुभयो के कति लगानी लाग्दो रहेछ एक हप्ता बराबर सर अढाई लाख सर मोटामोटी अढाई लाख लाग्दो रहेछ एक हप्तामा एक हप्तामा 3,350 मान्छे हुन्छ त्यतिलाई खुवाउनु पर्यो दाल भात तरकारी पापड सलाद सबै खर्च लाग्छ मासु त्यति खर्च पर्छ अनि जुन यो यसरी तपाईँले आफ्नो आज नभए पनि आयोजकको भए पनि यस्तो तातो घाममा होइन म्यानेजमेन्ट गर्न एकदम गाह्रो होला पकाउन गाह्रो होला यो अब आउँदो हप्तातिर चाहिँ तपाईँले यसरी सहयोग गर्नुहुन्छ कि गर्नुहुन्छ होइन गर्छु सहयोग हो जुन आयोजकले रासन पानी होइन तरकारीहरूको व्यवस्था गर्नुभयो भने तपाईँ पकाइदिने कतिजनाको टिम हुनुहुन्छ आज तपाईँहरू चाहिँ आज 65 जनाको टिम छ 65 जना पकाउनमै पकाउनु सर्भिस गर्नु खुवाउनु सघाउनु यति धेरै ठुलो टिम हुनुहुन्छ है हजुर 65 जनाको टिम छ हाम्रो आज चाहिँ के कतिको इस्टिमेट गर्नुभयो कस्तो आज 2500-3000 पुग्ने गरी छ सबै आज 2500-3000 श्रमदाताको लागि जानुभएको छ हस् जानकारी गराउनु धन्यवाद हजुरलाई है दर्शकहरू नै यतिखेर चाहिँ श्रमदाताहरू थाकेर उहाँहरू चाहिँ यतिखेर आराम गर्दै हुनुहुन्छ धेरैजनाको उपस्थिति आज तल तल पाइप तान्दै हुनुहुन्छ त्यसै उहाँ रेस्ट गर्दै हुनुहुन्छ दर्शकवृन्द आज यहाँनिर चाहिँ अब खाना खाने कार्यक्रमहरू भइरहेको छ जुन बुढा सुब्बा टेन्टले भने यहाँ चाहिँ खाना पकाउने लगायत जस्ता सहयोगहरू आज गर्नुभएको छ उहाँहरूले चाहिँ भाँडासाडा ल्याउने यता यसरी 35 जनाको टिमले चाहिँ यसरी सहयोग गर्नुभएको छ पहिले चाहिँ उहाँहरू आफैले खुवाउनुहुन्थ्यो लगभग 2-2.5 लाख लगभग खर्च हुने भएको कारणले उहाँहरूले चाहिँ यतिखेर चाहिँ यो सहयोग मात्र गर्दै हुनुहुन्छ यसरी लाइन आज पनि खानाको लाइन धेरै लामो लाइन छ पालो पुरेर बिहानदेखि यतिखेरसम्म उहाँहरू चाहिँ श्रमदाताहरू भोकै लाइन लागिरहनु भएको छ अत्यन्तै धेरै उपस्थिति देख्न सक्नुहुन्छ तपाईँहरूले माथिसम्म हुनुहुन्छ उहाँहरू
धेरै माथिसम्म हुनुहुन्छ देख्न सक्नुहुन्छ आज लगभग 2000 क्रस हुनुहुन्छ होला यसरी चाहिँ काम हुँदैछ जुन तपाईँहरूले सहयोग गर्नुहुन्छ चामलहरू जस्ता लगायतका यहाँ सहयोगहरू पनि यो शनिबार चाहिँ यहाँ ल्याएर श्रमदान स्थलमा खाना बनाएर श्रमदातालाई खुवाउने कामहरू भइरहेछ जुन तपाईँहरूले कतिपयले चाहिँ चामलहरू बोराको बोरा सहयोग गरिराख्नु भएको छ जस्तै तरकारीहरू यस्ता चिजहरू चाहिँ पिउने पानीहरू तपाईँहरूको यो जुन सहयोगहरू चाहिँ यहाँनेरि यस्तो ठाउँमा जुन पाइप बोकेर गलेर उहाँहरू खानाको लागि चाहिँ सहयोगहरू त्यो जुन प्रयोग हुन्छ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक पनि यसरी बारीको पाटामा बसेर खाना खाने कामहरू भइरहेको छ उहाँहरू शीतल खोज्दै बस्दै हुनुहुन्छ धेरै लामो लाइन धेरैजनाको उपस्थिति तपाईँ चाहिँ नि यस्तो भिडमा भने